नेपाल दर्पणमा साथी भोजेन्द्र बस्नेतसँगै मदन पौड्यालको नमस्कार। नेपाल दर्पण उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरिका विभिन्न एफएम स्टेशनहरूबाट तथा मोबाइल एप्लिकेशन र अनलाइनबाट संसारभर एकसाथ प्रसारण भइरहेको छ। नेपाल दर्पण सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। आज पनि कोरोना संक्रमण पुष्टि हुने भन्दा निको हुने धेरै 6,939 थपिए 7,000 भन्दा धेरै निको। प्रतिनिधि सभा विघटन सम्बन्धी 19 वटा रिट पनि संवैधानिक इजलासमा पठाउन आदेश, सभामुख सापकोटाद्वारा कानूनविदसँग छलफल। मतदातालाई प्रभाव पार्ने बजेट नल्याउन पूर्व प्रमुख निर्वाचन आयुक्तहरूको आग्रह, जनप्रतिनिधिबाट अनुमोदन गराएर मात्रै पूर्ण बजेट ल्याउन योजना आयोगका 9 जना पूर्व उपाध्यक्षहरूको अपील। जनप्रतिनिधिद्वारा अनुमोदन नगराइकन आफ्नै हिसाब ल्याउनु भनेको त्यो एकदमै अलगतान्त्रिक कुरा हो। अमेरिकी र चिनिया व्यापार प्रतिनिधिहरूबीच 5 महिनापछि टेलिफोन वार्ता, खास प्रगति नभए पनि वार्ता प्रक्रिया सुरु भएको भनाई। र नेपाल फिफा वरियतामा यथावत, रियल मड्रिडका मुख्य प्रशिक्षक जिदानद्वारा राजीनामा। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा अब सुनौ पूरा खबर। आज पनि कोरोना संक्रमण पुष्टि हुने भन्दा निको हुनेको संख्या धेरै भएको छ। पछिल्लो 24 घण्टामा 6,939 जना संक्रमित थपिँदा 7,226 जना निको भएका छन्। आज निको हुने 7,226 जनासँगै अहिलेसम्म संक्रमण मुक्त हुनेको संख्या 4,18,819 पुगेको छ। पछिल्लो 24 घण्टामा 20,414 जनाको पीसीआर परीक्षण गर्दा 6,731 जना र 578 जनाको एन्टिजेन परीक्षण गर्दा 208 जना गरी 6,939 जनामा संक्रमण देखिएको हो। अहिलेसम्म संक्रमण पुष्टि हुनेको संख्या 5,42,256 पुगेको छ। यस्तै थप 106 जनाको ज्यान गएको विवरण प्राप्त भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 6,951 पुगेको छ। अहिले नेपालमा 1,16,476 जना कोरोनाका सक्रिय संक्रमित रहेका छन्। यसैबीच स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले प्रजनन स्वास्थ्य, खोप तथा बाल स्वास्थ्यसँग सम्बन्धित सेवाहरू नरोक्न मातहतका सरकारवालाहरूलाई निर्देशन दिएको छ। कोरोना महामारीका कारण महिला, नवजात शिशु, बालबालिका एवं किशोर किशोरीसँग सम्बन्धित सेवा प्रभावित भएमा त्यसले दीर्घकालीन असर पर्ने भन्दै मन्त्रालयले त्यस्ता सेवालाई निरन्तरता दिन भनेको छ। स्वास्थ्य सेवा विभागको परिवार कल्याण महाशाखाले निकालेको सूचनामा गर्भवती जाँच, प्रसुति सेवा, परिवार नियोजन सेवा, सुरक्षित गर्भपतन सेवा, पोषण, खोप एवं बाल स्वास्थ्यसँग सम्बन्धित सेवाहरू आकस्मिक अवस्था बाहेक नरोक्न भनेको छ। प्रतिनिधि सभा विघटन सम्बन्धी सर्वोच्च अदालतमा परेका सबै रिटको सुनवाई संवैधानिक इजलासमै हुने भएको छ। अन्तरिम आदेश माग गरेर दर्ता भएका साधारण प्रकृतिका 19 वटा रिटलाई पनि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको एकल इजलासले संवैधानिक इजलासमै पठाउने आदेश दिएको हो। आजको सुनवाईका क्रममा रिट निवेदकहरूले प्रधानमन्त्री र राष्ट्रपतिको कदम असंवैधानिक भएको र गएको पुस 5 गते भन्दा अहिले धेरै कानून मिचिएको बताएका छन्। यस्तै चुनाव घोषणा गरेर अध्यादेश मार्फत मतदातालाई प्रभाव पार्ने बजेट ल्याउन थालेको भन्दै त्यसलाई पनि रोक्न माग गरेका छन्। तर प्रधान न्यायाधीश राणाले भने सबै विषयलाई संवैधानिक इजलासमै पठाउने निर्णय गर्नुभएको हो। अब 30 वटै रिटमाथि भोलिदेखि संवैधानिक इजलासमा सुनवाई हुनेछ। 30 वटा रिटमध्ये 26 वटा प्रतिनिधि सभा विघटनको विपक्षमा अर्थात् प्रधानमन्त्री र राष्ट्रपति कार्यालयलाई विपक्षी बनाएर दर्ता गरिएको छ। 4 वटा भने प्रधानमन्त्रीको कदम ठिक भएको र चुनाव हुनुपर्ने माग गर्दै दर्ता भएका छन्। सरकारको सिफारिसमा राष्ट्रपतिले जेठ 8 गते प्रतिनिधि सभा विघटन गर्नुभएको हो। गएको पुस 5 गते पनि प्रतिनिधि सभा विघटन भएको थियो, तर सर्वोच्च अदालतले राष्ट्रपतिको घोषणा उल्टाएर प्रतिनिधि सभा बिउताइदिएको थियो। यसैबीच प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटाले प्रतिनिधि सभा विघटन पछिको अवस्था बारेमा कानूनविदहरूसँग छलफल गर्नुभएको छ। सभामुख सापकोटाले नयाँ बानेश्वरमा प्रतिनिधि सभा विघटन पछिको अवस्था र सभामुखको भूमिका बारेमा कानूनविद तथा न्यायिक क्षेत्रका विज्ञहरूसँग छलफल गर्नुभएको हो। छलफलका क्रममा कानूनविदहरूले संविधान अनुसार कदम चाल्न सभामुखलाई सुझाव दिएका छन्। संविधानविद चन्द्रकान्त गिवालीले सरकार संसदप्रति उत्तरदायी हुनुपर्ने भए पनि संसदप्रति उत्तरदायी नभएको बताउनुभयो। संसद विघटन गर्नु अघि सभामुखसँग परामर्श लिनुपर्ने संवैधानिक दायित्व भए पनि प्रधानमन्त्रीले संवैधानिक दायित्व पूरा नगरेको उहाँले बताउनुभयो। यस्तै संविधानविद टीकाराम भट्टराईले यसअघि सर्वोच्चले गरेको आदेश अनुसार पनि प्रतिनिधि सभा विघटन हुन नसक्ने बताउनुभयो। संविधानविद भीमार्जुन आचार्यले प्रतिनिधि सभा विघटन हुनुमा राजनीतिक दलहरू पनि जिम्मेवार रहेको बताउनुभयो। प्रतिनिधि सभा पुनर्स्थापना नभएमा कानूनी र संवैधानिक रूपमा सभामुखले केही गर्न नसक्ने आचार्यले बताउनुभयो। प्रधानमन्त्री र राष्ट्रपतिले यो संविधानमाथि जुन खालको घात गर्नुभयो त्यो संविधान र राष्ट्रमाथिको सबभन्दा ठुलो कसुर र सबभन्दा ठुलो चाहिँ अपराध हो।
त्यो मान्छे मारेको अरू गरेको अपराधहरू भन्दा पनि ठुलो अपराध चाहिँ संविधानमाथि राज्यको कुनै पदाधिकारीले गर्ने त्यो सबर्सनलाई चाहिँ त्यो राष्ट्रघात मानिन्छ र संविधानमाथिको कसुर र अपराध मानिन्छ। यति ठुलो जघन्य कसुर त्यो दुईटा निकायबाट हुँदाखेरि पनि यो संसद चाहिँ जुन मुखदर्शक भयो, प्रतिपक्ष मुखदर्शक भयो, त्यसप्रति चाहिँ मेरो त्यत्तिकै बढी ठुलो आपत्ति र चिन्ता छ। म त्यसो नोटिसको रूपमा चाहिँ राख्न चाहन्छु। यस्तै पूर्व महान्यायाधिवक्ता रमण श्रेष्ठले प्रधानमन्त्री ओलीले राष्ट्रपति, संसद, न्यायपालिकाको अधिकार पनि प्रयोग आफैले गर्न खोजेको बताउनुभयो। छलफलमा सभामुख सापकोटाले संविधान र प्रतिनिधि सभाको नियमावली अनुसार नै आफू चल्ने स्पष्ट पार्नुभयो। साथै राजनीतिक पार्टीहरूमा पनि नागरिकको शक्ति केन्द्रित भएर अभिव्यक्त हुने भएकोले आफूले राजनीतिक पार्टीहरूसँग पनि छलफल थाल्ने जानकारी दिनुभयो। मैले सोच्ने कुरा चाहिँ के हो भने संविधान र प्रतिनिधि सभाको नियमावली अनुसार नै मैले चल्न पर्छ। तर फेरि आवश्यक पर्दाखेरि नेपाली जनताले 334 जनालाई सार्वभौम अधिकार सुम्पिएका छन् र अहिले संघीय संसदको नेतृत्वको हैसियतले, प्रतिनिधि सभाको सभामुखको हैसियतले त्यो अधिकार मबाट अभिव्यक्त हुनुपर्छ। संविधानको त्यो मर्म र भावनालाई ठिक ढङ्गले आत्मसात गर्ने गरी काम गर्नका लागि तयार छु। नेपाली कांग्रेसले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकार संविधानको मूल मर्म र भावना विपरीत सत्तामा आसीन रहेको बताएको छ। कांग्रेसका सभापति शेरबहादुर देउवाले आज विज्ञप्ति निकालेर नेकपा एमालेका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीले संविधानको मूल मर्म र भावना विपरीत सत्तामा आसीन रहेको टिप्पणी गर्नुभयो। सरकारले संसदीय प्रक्रियालाई छलेर दूरगामी प्रकृतिका निर्णय लिइरहेको पनि विज्ञप्तिमा उल्लेख छ। यस्तै नेकपा एमाले सुदूरपश्चिम प्रदेश कमिटिले नेकपा माओवादी केन्द्र नेतृत्वको प्रदेश सरकारमा सहभागी पार्टीका 3 मन्त्रीलाई स्पष्टीकरण सोधेको छ। प्रदेश कमिटिका अध्यक्ष कर्णबहादुर थापा र सचिव राजेन्द्र सिंह रावलले आन्तरिक मामिला तथा कानून मन्त्री प्रकाश शाह, सामाजिक विकास मन्त्री कृष्ण सुवेदी र उद्योग, वन तथा वातावरण मन्त्री माया भट्टलाई 24 घण्टे स्पष्टीकरण सोध्नु भएको हो। एमालेको स्थायी कमिटी बैठकले अस्ति सोमबार प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेसँगै सरकारबाट फिर्ता हुन आफ्ना मन्त्रीहरूलाई निर्देशन दिएको थियो। तर हिजो प्रदेश संसदीय दलको बैठकले भने केन्द्रको निर्देशन कार्यान्वयन नगरी माओवादी नेतृत्वको सरकारले दिएको समर्थन कायमै रहेको निर्णय गरेको थियो। सामाजिक विकास मन्त्री कृष्णराज सुवेदीले महामारीको अवस्थामा सरकारले प्रभावकारी काम गर्नुपर्नेमा उल्टै राजीनामा दिँदा नागरिकमा गलत सन्देश जाने भएकोले आफूहरूले राजीनामा नदिने बताउनुभयो। सीधा कुरा प्रश्न विचार, यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। नेपाल दर्पणमा कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। तपाईँ अहिले रेडियो, मोबाइल एप्लिकेसन र अनलाइनबाट प्रसारण भइरहेको उज्यालो रेडियो नेटवर्कको नेपाल दर्पण सुन्दै हुनुहुन्छ। यतिन्जेल हामीले आज पनि कोरोना संक्रमण पुष्टि हुने भन्दा निको हुने धेरै 6939 थपिए 7000 भन्दा धेरै निको, प्रतिनिधि सभा विघटन सम्बन्धी 19 वटा रिट पनि संवैधानिक इजलासमा पठाउन आदेश, सभामुख सापकोटाद्वारा कानूनविदसँग छलफल लगायतका खबर प्रस्तुत गर्यौं। नेपाल दर्पणमा अब बाँकी प्रसङ्ग। पूर्व प्रमुख निर्वाचन आयुक्तहरूले मतदाताहरूलाई प्रभावित पार्ने गरी बजेट नल्याउन सरकारलाई आग्रह गरेका छन्। सरकारले आउँदो कार्तिक र मङ्सिरमा चुनाव घोषणा गरेर अध्यादेश मार्फत बजेट ल्याउने तयारी गरिरहेको अवस्थामा मतदाताहरूलाई प्रभावित पार्ने कुनै कार्यक्रम नसमेट्न 5 जना पूर्व प्रमुख निर्वाचन आयुक्तहरूले आग्रह गरेका हुन्। संयुक्त विज्ञप्ति निकालेर पूर्व प्रमुख आयुक्त नीलकण्ठ उप्रेती, भोजराज पोखरेल, अयोधी प्रसाद यादव, सूर्य प्रसाद श्रेष्ठ र दोलख बहादुर गुरुङले मतदाताहरूलाई कुनै एक पक्षमा लाग्न प्रभाव पार्ने गरी लक्षित बजेट नल्याउन कामचलाउ सरकारलाई ध्यानाकर्षण गराउनु भएको छ। निर्वाचन आयोगले पनि आफ्नो संवैधानिक दायित्वको ख्याल गरेर सम्बद्ध पक्षलाई समयमै सजग गराउने विश्वास लिएको विज्ञप्तिमा उल्लेख छ। यसैबीच राष्ट्रिय योजना आयोगका 9 जना पूर्व उपाध्यक्षहरूले अध्यादेश मार्फत बजेट नल्याउन सरकारसँग अपील गरेका छन्। प्रतिनिधि सभा विघटन गरेपछि देशमा अर्को संवैधानिक संकट र अन्यल उत्पन्न भएको र यसले देशको अर्थतन्त्रलाई समेत पछि धकेल्ने पूर्व उपाध्यक्षहरूको ठहर छ। पृथ्वीराज लिगल, डाक्टर जगदीश चन्द्र पोखरेल, डाक्टर शङ्कर शर्मा, डाक्टर पीताम्बर शर्मा, डाक्टर दिनेश चन्द्र देवकोटा, डाक्टर गोविन्दराज पोखरेल, डाक्टर मीनबहादुर श्रेष्ठ, डाक्टर स्वर्णिम वाग्ले र दिपेन्द्र बहादुर छेत्रीले संयुक्त विज्ञप्ति निकालेर आम सरोकारवालाको आग्रहलाई व्यवस्था
व्यवस्था गर्दै जबरजस्ती पूर्ण बजेट ल्याउन खोज्ने, बजेटलाई चुनावमा प्रभावित पार्ने कार्यक्रम समेट्ने, अत्याधिक ऋण लिने र राजस्वका दर परिवर्तन गर्ने जस्ता काम गर्नु राजनैतिक नैतिकताको गम्भीर उल्लङ्घन हुने उल्लेख गरेका हुन्। योजना आयोगका पूर्व उपाध्यक्ष प्राध्यापक डाक्टर पीताम्बर शर्मालाई साथी अर्जुन पोखरेलले सोध्नु भएको छ, अध्यादेश मार्फत बजेट नल्याउन आग्रह गर्दै अपिल जारी गर्नुपर्ने के त्यस्तो बाध्यता आइपर्यो? यो प्रतिनिधि सभालाई छलेर अध्यादेश मार्फत शासन गर्ने एउटा जुन चस्को हाम्रो प्रधानमन्त्रीलाई छ, त्यही चस्को निरन्तरता भावनाले त्यसको विरोध गर्नुपर्छ भन्ने एउटा सोच हो। अर्को कुरा, बजेट जस्तो कुरा नो ट्याक्सेसन विदाउट रिप्रेजेन्टेसन भन्ने जुन सिद्धान्त छ नि, तपाईँले प्रतिनिधित्व नभइकन ट्याक्स लगाउन पाउनुहुन्न। त्यसले गर्दाखेरि बजेटलाई जनताका प्रतिनिधिले अनुमोदन नगरिकन, पास नगरिकन सरकारले त्यसै अध्यादेशले बजेट ल्याउने कुरा एकदम घोर अलोकतान्त्रिक, अप्रजातान्त्रिक तरिका हो। अर्को कुरा, अहिले प्रधानमन्त्रीले प्रतिनिधि सभालाई विघटन गरेको कुरा नै सर्वोच्चमा विचाराधीन छ। त्यस्तो विचाराधीन भएको कुरामा पहिले नै अग्रिम रूपले नै बजेट ल्याउनु त्यति उपयुक्त होइन र त्यसमा पनि बाहिर हल्ला सुनिए अनुसार एकदमै खास प्रकारका मतदातालाई आफूतिर आकर्षित गर्ने, आफू प्रलोभनहरू दिने, करका दरहरू पनि त्यही रूपले निश्चित गर्ने, त्यो प्रकारको बजेटले लोकतान्त्रिक परिपाटी अन्तर्गत चुनावको वातावरण नै गिजोल्छ, त्यसले सत्ताधारीहरूलाई बढी फाइदा दिन्छ, त्यसो गर्नु हुँदैन भन्ने दोस्रो मान्यता हो। मतदातालाई प्रभाव पार्नको लागि सरकारले केही लोकप्रिय अथवा वितरणमुखी बजेट बनाउने केही सुइँको पाएरै तपाईँहरूले यो समावेश गर्नुभएको हो? प्रधानमन्त्रीले नै अस्ति नै घोषणा गरिसक्नुभयो कतिपय कुराहरू, त्यो एउटा पाटो हो। त्यही पाटोलाई पनि जनप्रतिनिधिद्वारा अनुमोदन गरेर ल्याउने एउटा कुरा हुन्छ। जनप्रतिनिधिद्वारा अनुमोदन नगराइकन आफ्ना हिसाब ल्याउनु भनेको त्यो एकदमै अलोकतान्त्रिक कुरा हो। हाम्रो मान्यता त्यो हो। देशको आर्थिक प्रणाली चलाउन फेरि सरकारलाई बाध्यता होला, समस्या पर्ला नि त फेरि बजेट नल्याएपछि? होइन, बजेट कार्यान्वयन हुन त असारदेखि हो, साउनदेखि। त्यसले गर्दा अहिले बजेट तपाईँको ल्याउनु पर्ने आवश्यकता त छैन। जेठ 15 प्रतिनिधि सभा भएको बेलामा पो जेठ 15 त, प्रतिनिधि सभा नभएको बेलामा र प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दा अहिले सर्वोच्चमा चलिरहेको बेलामा त्यति भयङ्कर ठुलो अर्जेन्ट कुरा छैन र ल्याए पनि उनीहरूले एकदमै नियमित प्रकारले काम कारबाही अगाडि बढाउँदै जाने सानो बजेटमा त ल्याउनुपर्छ। सरकारको के स्वार्थ होला र यसरी जबरजस्तीतर्फ गइरहेको होला? अहिले सरकारले त अध्यादेश शासन चलाउने, चस्को पैसाको सरकारलाई प्रधानमन्त्रीले अध्यादेशद्वारा शासन चलाउने अनि राष्ट्रपतिले अध्यादेश कहिले आउँछ भनेर सही गर्न पर्खने, त्यो प्रकारको परम्परा चाहिँ तपाईँको निरन्तरता पाइसक्यो, जुन एकदमै डरलाग्दो कुरा हो। पूर्व अर्थमन्त्री, पूर्व सचिवहरू, पूर्व प्रमुख निर्वाचन आयुक्त, प्राध्यापक, बौद्धिक जमात लगायतले सरकारलाई यसो नगर भनिरहेकै छन्, तर सरकारले पछाडि हट्ने सम्भावना देखाएको छैन। तपाईँहरूको अपिलको चाहिँ कतिको सुनवाई हुने आशा अपेक्षा राखेर आज सार्वजनिक गर्नुभएको हो? हेर्नुहोस्, कतिपय कुरा हुन्छन् जसमा त्यो अपिल सुनवाई हुन्छ हुँदैन भनेर तपाईँ अपिल गर्नु र ध्यानाकर्षण गर्नु। तपाईँले कुन कुरा सही हो, कुन कुरा गर्न लायक छ भन्ने कुरालाई ध्यानमा राखेर अपिल गर्ने हो। सरकारलाई झकझक्याउने हाम्रो काम हो। जब राज्य सञ्चालन गरेको नियत नै जसरी हुन्छ, शक्ति आफ्नो हातमा लिने र शक्तिको मन परि दुरुपयोग गर्ने, नियत नै त्यही आफ्नो मान्छे पोस्ने, वरिपरिका मान्छेहरू बिचौलियाहरूका आधारमा चाहिँ सम्पत्ति आर्जन गर्ने, आफ्नो मान्छेहरूलाई बाँड्ने, त्यही बाँडेर त्यही आधारमा राजनैतिक तपाईँको पहुँच आफ्नो राजनीतिक वर्चस्व कायम गर्ने, त्यो मानसिकता नेपालमा पन्पेर गयो। अहिलेको प्रधानमन्त्री अन्तर्गत त्यो मानसिकता सब उत्कर्षमै पुग्यो। त्यसले गर्दा अब सरकारले के गर्छ गर्दैन भन्दा पनि औँला ठडाउने हाम्रो काम हो जनताका पक्षमा। त्यो औँला ठडाउने काम चाहिँ जे भए पनि गरिराख्नुपर्छ। त्यो गर्यो भने अनि अरूले चेतलान् भन्ने कुरा हो। नियतको कुरा त प्रधानमन्त्रीको नियत के हो, उहाँले के गर्न चाहन्छ त्यो त सबैको अगाडि स्पष्ट छ। उहाँ हुनुहुन्थ्यो योजना आयोगका पूर्व उपाध्यक्ष प्राध्यापक डाक्टर पीताम्बर शर्मा। नेपाल दर्पणमा खबरकै सिलसिला। होटल सञ्चालकहरूले कोरोना महामारीको कारण व्यवसायमा ठूलो सङ्कट परेको गुनासो गरेका छन्। होटल तथा पर्यटन उद्योगको लागि सहयोगी व्यवहारसहितको बजेट ल्याउन समेत होटल सङ्घ नेपाल हानले माग गरेको छ। यो समयमा राज्यको तर्फबाट बृहत पर्यटन पुनरुत्थान योजना लागू गर्न चालु आर्थिक वर्षको बजेटमा दिएका सुविधाहरू दोब्बर बनाउन पनि हानको माग छ। हानले होटल उद्योगको पुनरुत्थान गर्न व्यवसाय संरक्षण कोष बनाएर आश्रित कर्मचारीहरूको लागि रोजगार संरक्षण कोषको व्यवस्था गर्न माग गरेको छ।
नेपालको सेयर कारोबार रकममा फेरि अर्को कीर्तिमान बनेको छ। आज अहिलेसम्मकै धेरै 14 अर्ब 76 करोड रुपैयाँको सेयर कारोबार भएको छ। यसअघि जेठ 10 गते सबैभन्दा धेरै 13 अर्ब 17 करोड रुपैयाँको सेयर कारोबार भएको थियो। आज 4 करोड 18 लाख किता सेयर किनबेच भएका छन्। यो पनि एक दिन कारोबार भएको अहिलेसम्मकै धेरै किताको रेकर्ड हो। कारोबार रकमले नयाँ रेकर्ड बनाएको दिन नेप्से भने सामान्य घटेको छ। नेप्से 1.20 अङ्कले घटेर 2815.40 बिन्दुमा पुगेको छ। कोरोना महामारीकै बीच धान रोपाई सुरु भएको छ। पहाडी धेरै जिल्लामा रोपाईको काम सुरु भएको हो। जुम्लाका किसान भने मार्सी धान रोप्न व्यस्त भएका छन्। काली मार्सी र राति मार्सीको रोपाई धमाधम भइरहेको छ। जेठको पहिलो हप्तादेखि नै मार्सी धान रोप्न सुरु भएको कृषि विकास कार्यालय जुम्लाले जनाएको छ। खेतबारीको काम गर्दा पनि स्वास्थ्य सुरक्षाका मापदण्ड भने अपनाउन विज्ञहरूले आग्रह गरेका छन्। सकेसम्म भौतिक दूरी सहित मास्कको प्रयोग गर्न तथा कम जनशक्तिले काम गर्न नार्क अन्तर्गत बाली तथा बागवानी अनुसन्धान निर्देशक वरिष्ठ वैज्ञानिक रामबहादुर केसीको सुझाव छ। बागलुङको गलकोट नगरपालिकाले सार्वजनिक सूचना निकालेर स्वास्थ्य मापदण्डको पालना गर्न आग्रह गरेको छ। पानी पर्याप्त भएका ठाउँमा रोपाईँलाई समस्या नपर्ने नगरपालिकाको कृषि शाखा प्रमुख हरिदत्त सुवेदीले बताउनुभयो। खोला आसपास तथा 12 महिना सिँचाइ पुग्ने क्षेत्रमा रोपाईँको काम थालिएको हो। तराई तथा अरू ठाउँमा भने मनसुन सुरु भएपछि मात्रै रोपाई सुरु हुन्छ। सीधा कुरा प्रश्न विचार यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज, नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। विभिन्न रेडियो स्टेशनबाट मेचीदेखि महाकालीसम्म र मोबाइल एप्लिकेसन तथा अनलाइनबाट संसारभरि एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईँलाई फेरि स्वागत छ। अब बाँकी खबर। माध्यमिक शिक्षा परीक्षा एसईई बारे निर्णय नहुँदा विद्यार्थीहरू अन्यलमा परेका छन्। महामारीले स्थगित नभएको भए आजदेखि एसईई सुरु हुनुपर्ने परीक्षा अब कसरी र कहिले हुन्छ भन्ने टुङ्गो समेत नलाग्दा विद्यार्थी र अभिभावकमा अन्यल र चिन्ता बढेको हो। बोर्डले छलफल गरिरहेको र उपयुक्त विधि टुङ्गो लगाउने परीक्षा बोर्डका अध्यक्ष चन्द्रमणि पौडेलले बताउनुभयो। यस वर्ष झण्डै 5,17,000 विद्यार्थी एसईईको तयारीमा छन्। जिल्ला प्रशासन कार्यालय काठमाडौँले निषेधाज्ञाको समयमा दैनिक उपभोग्य वस्तुको सहज आपूर्तिको व्यवस्था मिलाएको जनाएको छ। साथै प्रशासनले घरमै बसेर निषेधाज्ञाको पूर्ण पालना गर्न सबैलाई अपिल गरेको छ। भोलिदेखि काठमाडौँ उपत्यकाका 3 जिल्लामा किराना पसल, खाद्यान्न पसल र डिपार्टमेन्टल स्टोर पनि बन्द गर्ने आदेशसहित थपिएको निषेधाज्ञा लागू हुँदैछ। दाङको तुलसीपुरमा गएको वैशाख 18 गते एउटै कारभित्र मृत फेला परेका 3 बालकको निसासिएर ज्यान गएको भिसेरा रिपोर्टले देखाएको छ। तुलसीपुर 6 बरुवा गाउँका भीमबहादुर परियारका छोरा 9 वर्षका सन्दीप, सन्तोष परियारका 7 वर्षका छोरा सुभाष र किरण परियारका छोरा 6 वर्षका करण स्याउली बजारमा पार्किङ गरिरहेको भारतीय नम्बर प्लेटको कारभित्र मृत अवस्थामा फेला परेका थिए। बाँकेमा बाबुले हँसिया प्रहार गर्दा छोराको ज्यान गएको छ। कोहलपुर नगरपालिका वडा नम्बर 12 चप्परगौडीमा 50 वर्षका ठकुरी प्रसाद ओलीले हँसिया प्रहार गर्दा छोरा 20 वर्षका पोषण ओलीको ज्यान गएको इलाका प्रहरी कार्यालय कोहलपुरले जनाएको छ। ताप्लेजुङ जिल्ला अस्पतालमा शल्यक्रिया मार्फत सुत्केरी गराउने डाक्टर नहुँदा गर्भवतीलाई जिल्ला बाहिर पठाउनु पर्ने बाध्यता भएको छ। एकजना डाक्टरको सम्झौता सकिएको र एकजना तालिममा रहेकोले शल्यक्रिया मार्फत सुत्केरी गराउनु पर्ने गर्भवतीलाई जिल्ला बाहिर पठाउनु परेको अस्पताल प्रमुख डाक्टर सोनिम लामाले बताउनुभयो। ओखलढुङ्गाको नवलपुरमा रहेको सुनकोशी नदीमा निर्माणाधीन मोटरेबल पुल बाढीले बगाएको छ। चम्पादेवी गाउँपालिका 1 पलालु र सिन्धुलीको फिक्कल गाउँपालिका 2 नवलपुर घाट जोड्ने पुल बगेको हो। हिजो मात्रै ढलान गरिएको पुलको 40 मिटर भागमा बाढीले क्षति गरेको निर्माण कम्पनीका प्रतिनिधि मदन माझीले बताउनुभयो। सगरमाथाको दोस्रो शिविरमा झण्डै 100 जना पर्वतारोही तथा उनीहरूका सहयोगीहरू रोकिएका छन्। हिमपातका कारण दोस्रो शिविर अर्थात् 6400 मिटरको उचाइमा उनीहरू रोकिएका पर्यटन विभागको आधार शिविर सम्पर्क अधिकृत खिमलाल गौतमले जानकारी दिनुभयो। बंगालको खाडीमा विकास भएको एस नामको चक्रवात न्यूनचापीय क्षेत्रमा परिणत भएको छ। जल तथा मौसम विज्ञान विभागले विशेष बुलेटिन निकालेर चक्रवात कमजोर भई न्यूनचापीय क्षेत्रको रूपमा परिणत भएको र यसको असर नेपालमा केही दिन पर्ने जनाएको छ। मेरो पनि भन्नु छ। अध्यादेशबाट बजेट नल्याउन योजना आयोगका पूर्व उपाध्यक्षहरूको अपिल सम्बन्धी खबर उज्यालोमा पढेर हरिप्रसाद ओझाको प्रतिक्रिया छ। महामारी न्यूनीकरण सम्बन्धी बजेट नल्याउनु भनेको हो, वृद्धलाई भत्ता नदिनु भनेको हो, निर्माणाधीन आयोजनामा बजेटको व्यवस्था नगरोस् भनेको हो, समग्रमा आम नागरिकलाई राहत दिने बजेट नल्याउनु भनेको हो। खासमा के भन्न खोज्नु भएको हो उहाँ पूर्व उपाध्यक्षहरूले?
बजेटबारेकै खबरमा रविन्द्र कुँवरको प्रतिक्रिया छ, बजेट ल्याउने, छलफल गर्ने ठाउँ सदन नै विघटन गरेर काम चलाउ सरकार बन्ने अनि फेरि बजेटको लोभ गर्ने। यो सरकारको नियत राम्रो देखिएन। जे कुरा पनि अध्यादेशबाट चलाउने कुन खालको शासन व्यवस्था गरियो त? आफ्नो निजी स्वार्थको लागि देश र नागरिकलाई यसरी अनिर्णयको बन्दी नबनाइयोस् है प्रधानमन्त्रीज्यू। केशव उप्रेती लेख्नुहुन्छ, यहाँ बजेट ल्याउने र नल्याउ भन्ने सबैका आआफ्नै स्वार्थ छन्। देशको हितभन्दा आफू र आफ्नाहरूको हित हेर्नेहरूको भिड छ। वास्तविक विज्ञको कुरा सुनेर राष्ट्रिय हितमा बजेट बन्ने दिन कहिले आउला? बजेट आउने दिन नजिकै गर्दा कर्मचारीहरूमा तलब वृद्धिको चासो बारेमा भुवन चौहानले लेख्नु भएको छ। अर्थमन्त्रीको दया, माया वा स्वविवेकका भरमा तलब निर्धारण हुने परिपाटीको अन्त्य गर्दै सूचक, तथ्य र तथ्याङ्कको आधारमा स्वत तलबमान परिमार्जन हुँदै जाने व्यवस्थाको सुरुवात गर्न सकियोस्, यही छ शुभकामना। अनि बजेट र तलब वृद्धिकै सन्दर्भमा गोपीनाथ मैनालीले ट्विटरमा लेख्नु भएको छ, तलब सुविधाको निर्धारण गर्न नीति चाहिन्छ जसले कर्मचारीको आवश्यकता र बजार भावबीच स्वचालित समायोजन गर्न सकोस्। कर्मचारीको तलबले सम्मानित जीवन निर्वाह र कार्य प्रोत्साहनको आधार दिनुपर्छ। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी अर्जुन पोखरेल। नेपाल दर्पणमा अब विदेशको खबर। अमेरिकी राष्ट्रपति जो बाइडेनले प्रशासन सम्हालेपछि अमेरिका र चिनिया व्यापार प्रतिनिधि बीच पहिलो पटक टेलिफोनमा कुराकानी भएको छ। दुई देश बीचमा व्यापार अवरोध हटाउन निकै महत्त्वपूर्ण मानिएको टेलिफोन वार्तामा तत्काल खासै प्रगति नभए पनि वार्ता प्रक्रिया भने सुरु भएको समाचार संस्था एपीले जनाएको छ। सन् 2020 को सुरुदेखि कोरोना भाइरस महामारी फैलनु अघिदेखि नै मध्यस्थकर्ताहरू बीच प्रत्यक्ष भेटघाट भएका छैनन्। चिनिया समाचार संस्था सिन्वाले दुवै पक्षबीच समानता र आपसी सम्मानको भावना अनुरूप खुल्ला, व्यावहारिक र रचनात्मक रूपमा वार्ता भएको जनाएको छ। राष्ट्रपति बाइडेनले पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले चीन विरुद्ध सुरु गरेको व्यापार द्वन्द्वका बारेमा के कस्तो रणनीति अपनाउने भन्ने बारेमा अझै केही बताउनु भएको छैन। ट्रम्पले चीनको औद्योगिक नीति र व्यापार असन्तुलन बढेको भन्दै चीनबाट आयात हुने सामानमा कर वृद्धि गर्नुभएको थियो। चीनले पनि अमेरिकी सोयाबिन खरिद स्थगन गर्नुको साथै अरू सामानमा कर वृद्धि गरेको थियो। अब खेल खबर। नेपाल विश्व फुटबलको सर्वोच्च निकाय फिफाको वरियतामा यथावत रहेको छ। फिफाले सार्वजनिक गरेको नयाँ वरियतामा नेपाल 171औं स्थानमा यथावत रहेको हो। अघिल्लो महिना पनि नेपाल 171औं स्थानमै रहेको थियो। नेपालले गएको चैतमा घरेलु मैदानमा त्रिदेशीय फुटबल खेलेको थियो। नेपालले बंगलादेशलाई हराएर उपाधि जितेको थियो। त्यसै त नेपालले अन्तर्राष्ट्रिय खेल खेलेको छैन। नेपालले पर्सि शनिबार राति इराकसँग मैत्रीपूर्ण खेल खेल्दैछ। र रियल मड्रिडका मुख्य प्रशिक्षक जिनेदिन जिदानले क्लब छाडेका छन्। उनले क्लब छाडेको रियलले जानकारी गराएको स्पेनिस समाचार माध्यमले जनाएका छन्। लगातार 2 सिजन रियल मड्रिडको प्रशिक्षकको जिम्मेवारी सम्हालेका जिदानले क्लबलाई पहिलो कार्यकालमा ला लिगाको उपाधि जिताएकोमा पछिल्लो सिजनमा भने कुनै पनि ठूला उपाधि जिताउन सकेका छैनन्। भर्खरै सकिएको ला लिगामा रियल मड्रिड दोस्रो स्थानमा रहन बाध्य भयो। यस्तै च्याम्पियन्स लिगको सेमिफाइनलबाट बाहिरिएको छ। खेल खबरसँगै उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणको समय सकिने लागेको छ। बिदा हुनु अघि आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। आज पनि कोरोना संक्रमण पुष्टि हुनेको भन्दा निको हुने धेरै 6,939 थपिए 7,000 भन्दा धेरै निको। प्रतिनिधि सभा विघटन सम्बन्धी 19 वटा रिट पनि संवैधानिक इजलासमा पठाउन आदेश। सभामुख सापकोटाद्वारा कानूनविदसँग छलफल। मतदातालाई प्रभाव पार्ने बजेट नल्याउन पूर्व प्रमुख निर्वाचन आयुक्तहरूको आग्रह। जनप्रतिनिधिबाट अनुमोदन गराएर मात्रै पूर्ण बजेट ल्याउन योजना आयोगका 9 जना पूर्व उपाध्यक्षहरूको अपील। अमेरिकी र चिनिया व्यापार प्रतिनिधि बीच 5 महिनापछि टेलिफोन वार्ता। खास प्रगति नभए पनि वार्ता प्रक्रिया सुरु भएको भनाई। र नेपाल फिफा वरियतामा यथावत, रियल मड्रिडका मुख्य प्रशिक्षक जिदानद्वारा राजीनामा। आजको नेपाल दर्पण सकिएको छ। प्रविधिमा साथ दिने प्रवीण श्रेष्ठसँगै हामी भोजेन्द्र बस्नेत र मदन पौड्याल पनि बिदा हुन्छौं। कोरोनाको जोखिम कायमै रहेकाले सुत्नु अघि पनि साबुन पानीले मिच्ची 20 सेकेन्डसम्म हात धुन नबिर्सिनुहोला। नमस्कार।